नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, जब भ्रष्ट, विकृति, व्यथिति र जवाफदेहिता विहीन राजनीतिक मौलाउँदै जान्छ तब लोकतन्त्रमा पनि जनताले विकल्प खोज्न बाध्य हुन्छन् भन्ने तथ्यको सिद्ध भएको छ यस पटकको स्थानीय निर्वाचनमा। पटक पटक सत्ताको तरमाराहरूको जालझेल र बेइमानीले वाक्क दिक्क भएका जनताले यस पटकको निर्वाचनमा विवेकपूर्ण फैसला गरे। शहरदेखि गाउँसम्म दलीय स्वेच्छाचारी विरुद्ध जनताको मतको विद्रोहले बालेन, हर्क र गोपालहरू एकाएक चर्चामा आए। दलतन्त्रको एकाधिकार र एक मनवाद विरुद्धमा जनताले जे फैसला गरे त्यो फैसलाले दलीय निरङ्कुशताको भविष्यमाथि उठाएको प्रश्नको प्रसङ्ग लिएर आज उपस्थित भएका छौँ खबर भित्रको खबरमा। भ्रष्टाचार, व्यथिति र विकृति अनि सत्तावाद विरुद्ध स्थानीय निर्वाचनमा स्वतन्त्र पात्रको उदय। दलतन्त्रको एकाधिकार र निरङ्कुशताको विकल्पमा जनताको विवेकपूर्ण फैसला। नयाँ अनुहारहरूको उदयले हल्लियो दलीय जुवा अखडा, भत्किए लाल किल्ला। व्यवस्थामाथि नै चुनौती कि दलको विकल्पको खोजी। स्थानीय निर्वाचनको नतिजा दलीय तन्त्रप्रति अनुदार देखियो। शहरका बस्ती बस्तीदेखि दूर दराजका गाउँमा पनि दलीय एकाधिकार विरुद्ध जनताले स्वतन्त्र उम्मेदवारलाई मत दिएर स्थानीय सरकारको प्रमुख बनाइदिए। यस्तै एक चर्चित पात्र हुन् सामाजिक अभियन्ता हर्क राई साम्पाङ। धरानी मतदाताको अथाह विश्वास र भरोसाले धरान उपमहानगरपालिकाको प्रमुखमा विजय भए साम्पाङ। न्याय र सुशासनको पक्षमा लड्दै आएका साम्पाङ मतदान अघि कोही थिएनन्, तर मतको बाकसमा हजारौं धरानका मतदाताले विश्वासको मत दिए। दलीय सिन्डिकेट विरुद्ध धरानवासी जनताको मतले साम्पाङ 5 वर्षका लागि चुनिए। सत्य ईश्वर हो, ईश्वर सारा ब्रह्माण्ड हो। सत्य लिएर हिँड्ने एक्लो हुँदैन, किनकि उसँग सारा ब्रह्माण्ड हिँडिरहेको हुन्छ। हो, आज यो भनाइलाई धरानवासीले पुष्टि गरिदिएका छन् स्थानीय निर्वाचनमा। धरानको निम्ति सधैँ सत्य बोल्ने तर सधैँ एक्ला ती यस्ता पात्रलाई धरानवासीले अभूतपूर्व मतले विजय गराइदिए। जो पात्र हुन् हर्कराज राई अर्थात् हर्क साम्पाङ। धरानवासीको न्यूनतम विकास र सुविधाका लागि पटक पटक सङ्घर्ष गर्दै आएका साम्पाङमाथि शक्ति र सत्ताले सधैँ भएको व्यवहार मात्रै गरेन, आफ्नै उपमहानगरपालिका कार्यालयमा छिर्दा समेत भोकैबाट लखेटिएका थिए साम्पाङ। न्यायको पक्षमा सधैँ वकालत गर्ने साम्पाङमाथि 12 मासे सत्ताका जुवाडेहरूले धम्की मात्रै दिएनन्, सत्यको पक्षमा बोल्दा एक्लै गराइए साम्पाङ। तर उनको सत्यको आवाज कहिल्यै डगमगाएन। शक्ति, सम्पत्ति र सत्ताको आडमा भइरहेको पटक पटकको झुटको विपक्षमा बोल्न उनी छोडेनन्। हामीलाई ससम्मान नगरपालिकाले पत्र काटेर वार्तामा बोलाएन भने हामी 2 गते मेयरको घर घेर्छौँ, त्यसपछि उपमेयरको घर घेरिन्छ। त्यसरी हामी अब घर घरमै जान्छौँ, किनभने अब नगरपालिका गएर हामीले धेरैचोटि पत्र बुझाउन चाहँदा उहाँहरू भाग्नुभयो है, र जनताको बिजोग छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि अब प्रतिनिधि हो भने उहाँहरूले अब जवाबदेहिता वहन गर्नुपर्छ। यहाँ सुरक्षाकर्मीसँग हामी जहिले जसो झडप गरेर बसिरहेका छौँ होइन।
यो प्रिय यो चाहिँ लोकतान्त्रिक किसिमको चाहिँ सन्देश गइरहेको छैन धरानबाट। जब स्थानीय निर्वाचन 2079 को चुनावी अभियान सुरु भयो तब दलका नेता कार्यकर्ता हुल बाँधेर धरानका चोक चोकमा पुगेका हुन्थे। बाजा गाजाले नगर नै थर्काउँथ्यो। दलीय भक्तिभाव राख्ने कार्यकर्ताको लावा लस्कर उही पुरानै पुलिन्दा लिएर मतदाता रिझाउन व्यस्त हुन्थे। चुनावी माहौल तातिएसँगै 5 वर्षपछि मुख्य दलका नेता कार्यकर्ता घर घरमा पुगेका थिए। तर साम्पाङका लागि त्यो नौलो थिएन, किनकि उनी जहिल्यै पनि धरानवासीको दुःखमा सधैँ नजिकै रहन्थे। चुनावी माहौलले धरान तातिँदै जाँदा साम्पाङ पनि चोक चोकमा धराने जनताको आवाज बोलिरहन्थे। साम्पाङ यसरी धराने जनताको आवाज बोलिरहँदा पनि उनको पक्षमा कोही उभिएका देखिँदैन थिए। एक्लै भाषण गर्दै स्थानीय सरकारमा गतिलो नेतृत्व आउनुपर्छ भन्दै जनतालाई बेउझाउँथे र झकझकाउँथे। चोकमा पुग्थे, मतदाताको घर दैलोमा पुग्थे अनि जनताले सही फैसला गर्न आग्रह गर्थे। तर पनि उनको आवाजमा आवाज दिने कोही हुँदैन थिए। हर्क साम्पाङ अरू जस्तो होइन। अरूले भन्यो होला यो अब चुनावको बेला गर्ने, अरू कहाँ थियो त त्यतिखेर जतिखेर हामी लडिरहेको थियौँ यत्रो वर्षदेखि, होइन? उनीहरूले गर्ने होइन। उनीहरूले गर्ने भने 2 अर्ब 16 करोड 4 लाख रुपियाँ आएको होइन, 22.07 मिलियन US डलर। त्यतिखेर त्यत्रो पैसा 2 ट्रक पैसा लिएर जुन आयोजना सञ्चालन गर्ने पार्टीहरूले गर्दा नै बिग्रेको होइन धरानको खानेपानी। अनि उनीहरूले अहिले त्यो एजेन्डा बोक्न मिल्छ? MCC पास गर्ने माथिको मान्छे, तलको मान्छे हाम्रो खानेपानी खाइदिने, जलाधार बेच्न खोज्ने, होइन? चोर फटाएर होइन यिनीहरू, है? भ्रष्टाचारीलाई चोर भन्नुपर्छ। फटा त फटा भइहाल्यो। त्यसले गर्दाखेरि यस्तो चोर फटाहरूको पछाडि धराने जनता हुनु हुँदैन। धराने जनताको सच्चा सेवक हर्क साम्पाङ नै हो। यसपालि सम्पूर्ण धराने जनताले, अहिले धरानका युथले, अहिले धरानका चाहिँ मजदुरहरूले, अहिले धरानका व्यवसायीहरूले, अहिले धरानका तपाईँको चाहिँ सम्पूर्ण व्यक्तिहरूले अहिले हर्क साम्पाङलाई ल्याउनुपर्छ भन्ने कुरा भइसकेको छ। जब वैशाख 30 गते धरानवासीले मत जाहेर गरे, त्यो धरानवासीको सार्वभौम मतले उनै एक्ला अभियन्ता साम्पाङको सपनालाई अनुमोदन गरिदियो अनि बल्ल साम्पाङको चर्चा अभूतपूर्व रूपले चुलियो दुनियाँभर। धरानवासीको मौनता भित्रको त्यो अभूतपूर्व समर्थनको मतले साम्पाङ धरान बनाउने कार्यकारी तहमा पुगे। पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ धरानमा स्थानीय सरकार छ है भन्ने अनुभूति म धराने जनतालाई गराउँछु, ताकि चाहिँ कोही कसै होइन अनाहकमा कुटाइ खाएर थुनामा बस्नु नपरोस्, है? कोही कसै चाहिँ तपाईँको बलात्कृत हुनु नपरोस्, कोही कसैले चाहिँ अनाहकमा अन्य अत्याचार भोगेर चाहिँ पीडित भएर बाँच्नु नपरोस्। त्यो खालको चाहिँ तपाईँको अब गरिब दुखी पीडितहरूलाई चाहिँ विशेष गरी एक खालको आरक्षणकै नीति लिएर चाहिँ नगरपालिका अगाडि बढ्छ। र अब एक्सपेक्टेसन्स त धेरै छन्, होइन? खानेपानीदेखि लिएर स्वास्थ्य, शिक्षा, बिजुली बत्ती यावत कुराहरू छन्। ती कुरालाई चाहिँ हामी क्रमशः अगाडि बढाउँदै लान्छौँ, समाधान गर्दै जान्छौँ समस्याहरू। हो, धरानमा वर्षौं पुराना राजनीतिक दलहरूको किल्ला भत्काउने तिनै व्यक्ति हुन् हर्कराज राई साम्पाङ। उनी विगत 10 वर्षदेखि जनताकै पक्षमा आन्दोलन गर्दै हिँडे। उनी कहिले भ्रष्टाचार र बेथितिका मुद्दा त कहिले काकाकुल धरानवासीका खानेपानीको मुद्दा उठाउँथे। सधैँ सडकमा एक्लै उभिएर शासकलाई खबरदारी गरिरहन्थे। धरानवासीलाई केही समस्या पर्यो भने सबैभन्दा पहिले उनैलाई सम्झन्थे धरानवासीले। उनी सधैँ न्यायको पक्षमा शक्तिशाल झैं उभिन्थे। साम्पाङ कुनै दलका शीर्ष नेतृत्वको पुस्तान्तरणका पात्र नै होइनन्। उनीसँग न त दलीय विरासत, न त दलका जस्ता भक्तिभाव दर्शाउने कार्यकर्ता। दैनिकी गुजाराका लागि 6 वर्ष इराक र अफगानिस्तानमा ज्याला मजदुरी गरेर फर्किएका साम्पाङ जीवन धान्नकै लागि यही धरानमा रिक्सा चलाए। उनी रिक्सा चलाएर मात्रै रोकिएनन्, समाज परिवर्तन गर्नुपर्छ भन्ने सोच राख्ने साम्पाङ फेरि समाज सेवामै फर्किए। त्यसपछि उनले राष्ट्रिय एकता सञ्जाल नामक एक संस्था खोलेर भ्रष्टाचार विरोधी अभियान चलाएका थिए। आदिवासी मूलवासी एकता सञ्जाल, आम एकता अभियान र टेम्पो एकता सङ्घमा समेत संलग्न रहेका थिए। 2076 मा भएको उपनिर्वाचनमा साम्पाङले धरान उपमहानगरको नगर प्रमुखका लागि स्वतन्त्र उम्मेदवारी दिए, तर उनी सफल भएनन्। उनलाई 422 मतदाताले मात्रै विश्वास गरे। लामो समयदेखिको एमालेको किल्लामा काङ्ग्रेसको तर्फबाट तिलक राई प्रमुखमा
निर्वाचित भए। तर तिलक राई धरानको प्रमुखमा निर्वाचित भएर आए पनि धरानभित्रको विकृति, व्यथिति र भ्रष्टाचार घटेन, बरु बढ्यो। जसले गर्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने झैं धरानवासी वाक्क दिक्क भएका थिए। शासन प्रशासनमा भएको चरम व्यथिति र धरानको पानीको काकाकुलले विरक्तिएका नगरवासी नयाँ अनुहारको खोजीमा थिए। नेपालभरिको पत्रकार आउनुहोस् तपाईँहरू है, धरानको आदि जनता आओस्, भानुचोकमा कागज गर्छु, तल भत्ता लिन्न भन्दिनँ, लिन्छु, तर त्यो बाहेक 1 रुपियाँ तलमाथि गरेछु भने बरको फेदमा बाँधेर मलाई जुत्ताले हान्नु, त्यसको भोलिपल्ट रिजाइन गर्छु, 1 हप्तामा धरान छोड्छु, जिन्दगीमा कहिले आउँदैन। दलीय एकमनवाद, दलीय निरङ्कुशता र दलतन्त्रको ज्यादती विरुद्ध उभिने छहारी खोज्दै थिए धरानवासीले। त्यो छहारी दिन सक्ने एक पात्र साम्पाङलाई देखे र सार्वभौम मतको माध्यमबाट 2079 को स्थानीय निर्वाचनमा अनुमोदन गरिदिए हर्क राई साम्पाङलाई। नगरवासीको त्यो अभूतपूर्व विश्वासले धरानको प्रमुखमा निर्वाचित भएका साम्पाङले भ्रष्टाचार र अनियमितता गरेमा जनताले दिने जस्तो सुकै सजाय भोग्न तयार रहेको भन्दै प्रमुखको कुर्सी सम्हाले। दलीय प्रतिस्पर्धा गरियो, लोकतन्त्रले चाहिँ तपाईँको कि त चुन्ने कि त चुनिने अधिकार दिएको छ। मैले यसपालि चुनिने अधिकार प्रयोग गरेँ, म चुनेर आएँ। अब पार्टी बिनाको मान्छे आयो, अब यो एक्लै आयो, यसलाई घेराबन्दी गर्नुपर्छ भन्ने खालको त्यो वैरभावपूर्ण तरिकाले तपाईँहरूले कहिले पनि नसोचिदिनु होला। त्यो सोच्नु भने बित्तिकै चाहिँ फेरि के हुन्छ भने धरानको विकास रोकिन्छ, होइन? धरानको विकास रोकिएको हामी चाहन्छौँ त? त्यसले गर्दाखेरि त्यसरी चाहिँ तपाईँको हामी जाँदैनौँ, हामी सबै सहकार्य गर्छौँ। मैले अघि पनि भने यहाँहरूलाई, म सबै मान्छेलाई मिलाएर लैजान्छु, किनभने अब म अभिभावकको रूपमा छु है। जे जस्तो हुँ, म समन्वयकारी भूमिका खेलेर अभिभावकत्व ग्रहण गरेको छु। मैले अभिभावकत्व म पुरा गर्छु, सम्पन्न गर्छु। मतदातालाई सधैँ दास र रैती ठान्ने मूलधारका दल कङ्ग्रेस, एमाले, माओवादी लगायतले धरानमा राजनीति त गरे, तर हरेक पटकको धरानवासीको मतलाई लिलाम गरे। हरेक पटक आश्वासन र प्रलोभनले वाक्क दिक्क धरानवासी मुख्य दलका विरुद्धमा मौनताको विद्रोह गरे। यस पटक मतको माध्यमबाट मतदातालाई दास र रैती सम्झने दलीय तन्त्रलाई चुनौती दिए धरानवासीले। अनि धरानको न्यायका लागि सङ्घर्षशील भुइँ मान्छे साम्पाङलाई दिए मत र 5 वर्षका लागि स्थानीय सरकारको कार्यकारी प्रमुख बने हर्क राई साम्पाङ। सङ्घर्षको पृष्ठभूमिबाट उदाएका साम्पाङ एक सामान्य मानिस हुन्, तर भुइँ मान्छेहरूको न्याय र मुक्तिका लागि सधैँ एक्लै लड्दै आएका साम्पाङलाई चुनाव अघि कसैले सघाएनन्। उनी निरन्तर धरानको पक्षमा आवाज बोलिरहे। नगरका गल्ली गल्ली चोक चोकमा उनका आवाजहरू ठोकिए धेरै पटक, तर यस पटक उनको त्यो न्यायपूर्ण आवाजलाई जनताले अनुमोदन गरिदिए, जसबाट वर्षौंदेखि सत्ताको दोहन गर्नेहरू वैशाख 30 को स्थानीय निर्वाचनबाटै बढारिए। धरानवासीले मुक्तिको महसुस गरे। दलीय एक मनवाद विरुद्धको उकुस मुकुसबाट थप उनीहरू उत्साहित भए। थप प्रसङ्ग जोड्नेछौँ, तर विश्रामपछि। राजनीतिक विशुद्ध मानवीय सेवा हो, मूल नीतिहरूको पनि राजा हो राजनीति। तर लोकतन्त्रको दुहाई दिएर राजनीतिको मर्म र भावनाको गला निमोट्ने दलहरूले जनतालाई झुटा आश्वासन दोहोर्याई तेह्र्याई जनता झुक्क्याउने दललाई मतदाताले सबक दिए। यस पटकको स्थानीय निर्वाचनमा वर्षौंदेखिको सत्तावाद, दलीय तन्त्र र स्वेच्छाचारीको विरुद्धमा जनताले जे जस्तो विद्रोहको मत गरे, माध्यमबाट त्यो विद्रोह चानचुने हुँदै होइन। जनताको विवेकपूर्ण फैसलाले दलीय विरासत पर्खाल झैँ ढले। जहाँ काठमाडौँमा बालेन शाह, धरानमा हर्का साम्पाङ, जनकपुरमा मनोज कुमार र धनगढीमा गोपी हमालले विजयको झण्डा फहराए। जनताको त्यो अभूतपूर्व जनमतले दलका कारखानामै भूकम्प गइदियो। कुन दलका कहाँ कहाँ ढले किल्ला, यो
रिपोर्ट हेर्नुहोस्। स्थानीय निर्वाचन रोचक मात्रै भएन, अप्रत्याशित पनि भइदियो। जहाँ मुख्य दलका हस्तीहरू नै बढारिए, सहरका गल्ली चोकमै गुमनाम ती पात्रहरू एकाएक उदाए। बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता स्वतन्त्र पात्रले दलीय यन्त्रका बलिया गढहरू नै गर्लाममै भत्काएको स्वीकार्छन् नेताहरू। दलसँग सहमत हुन्जेल दलका प्रतिनिधिहरूलाई जिताउने, दलका उम्मेदवारहरूलाई जिताउने त्यो काम अहिले पनि भयो। 100% 100% दलसँग असन्तुष्ट भन्ने पनि देखिएन होइन, दलहरूकै प्रतिनिधिहरूले जितेका छन्। र अर्को कुरा चाहिँ मुख्य सहरहरूमा राजधानीमै दलका उम्मेदवार हराएर राजधानीमै चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ मतदान गर्नु भनेको छ। राजधानीको महानगरपालिका चलाउन, क्यापिटल सिटीको चाहिँ नेतृत्व गर्न चाहिँ दलहरू सक्षम छैनन् तिनीहरू, अथवा तिम्रा उम्मेदवारहरू उपयुक्त छैनन् भन्ने कुरा त देखियो। किनभने सबैभन्दा सचेत मतदाता रहेको ठाउँ हो यो काठमाडौँ भनेको राजधानी हो। त्यस्तै धनगढी, धरान, जनकपुर जस्ता सहरहरूमा पनि र कतिपय छिटफुट अरू ठाउँहरूमा पनि स्वतन्त्र उम्मेदवारहरूले जितेका छन्, ओडाहरूमा पनि जितेका छन्। भनिसकेपछि यसबाट चाहिँ एक प्रकारको अघि पनि मैले भने शान्त र कूटनीतिक विद्रोह हो यो जनताको। र स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर चाहिँ दलहरू सुध्रिनुपर्छ, दलहरूको कार्यशैली फेरिनुपर्छ, दलहरूको काम गर्ने तौर तरिका बदलिनुपर्छ। दलबाट हामी सन्तुष्ट छैनौँ। दलहरूले चलाएका सरकारहरू चाहिँ सबै चाहिँ जनताप्रति समर्पित छैनन्, सबै चाहिँ हामीलाई चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ सेवा दिनका लागि योग्य चाहिँ छैनन् दलका सरकारहरू भन्ने कुराको चाहिँ एउटा यो स्पष्ट चाहिँ अभिव्यक्ति हो। बालेन शाहले ठुला दलका उम्मेदवारहरूलाई चकमा दिँदै अग्रता कायम गरिरहेका छन्। विगतमा सर्वाधिक मत लिएर काठमाडौँ महानगरको प्रमुख पटक पटक भएका स्थापित तेस्रो लहरमै खुम्चिए। मतदान अघि जितको घोषणा गरेका एमालेका उम्मेदवार केशव स्थापित बालेनभन्दा दोब्बर मतले पछि पारिएका छन्। बालेनले काठमाडौँमा विजयको अग्रता बढाइरहँदा धरानका हर्क साम्पाङले प्रमुख पदमा विजय हासिल गरे। धरानी जनताको अद्भुतपूर्ण विश्वासले शक्तिशाली दलीय उम्मेदवारहरू प्रमुख बन्ने रिङबाट बाहिर हुत्याइए। पटक पटक दलीय तन्त्रको हुकार, झुट र जालझेलबाट मुक्त खोज्दै साम्पाङलाई धरानवासीले 5 वर्षे स्थानीय सरकारको सत्ता सम्हाल्ने जिम्मेवारी सुम्पिए। त्यस्तै धनगढीमा पनि रोचक र पृथक दृश्य देखियो यसपटकको स्थानीय निर्वाचनमा। धनगढी उपमहानगरपालिकाको प्रमुखका लागि स्वतन्त्र उम्मेदवार गोपाल हमाल विजयको झण्डा फहराए सत्ता गठबन्धनको उम्मेदवारको विरुद्ध। हमालले सत्तारूढ 5 दलीय गठबन्धनका शक्तिशाली उम्मेदवार नृप बहादुर ओडलाई झण्डै दोब्बर मतले पराजित गरे। काङ्ग्रेसको तर्फबाट पुनः धनगढीका लागि उम्मेदवार बनेका ओड हमालका लोकप्रिय जनमतका अघि टिक्न सकेनन्। उता सुदूरपश्चिम प्रदेश स्थित बैतडीको डिला सैनी गाउँपालिकामा स्वतन्त्र उम्मेदवार सन्तोष जोशी विजयी भए। जोशीले एमाले र गठबन्धनको तर्फबाट माओवादीका उम्मेदवारलाई पराजित गरे। त्यस्तै यता मध्य प्रदेशको राजधानी जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह सुड्डीले विजयी हासिल गरे। शीर्ष नेतृत्वको स्वेच्छाचारी विरुद्ध उम्मेदवारी दिएका उनलाई जनताले पत्याए। 5 दलीय गठबन्धनले जनता समाजवादी पार्टीका नेतालाई नगर प्रमुखको पदमा उठाएपछि सुड्डी आफ्नो दल नेपाली काङ्ग्रेसप्रति असन्तुष्टि व्यक्त गर्दै स्वतन्त्र उम्मेदवार बनेका थिए। यी यस्ता स्वतन्त्र उम्मेदवारहरू देशभर विजयी भएका छन्। यी पात्र स्वतन्त्र उम्मेदवारका प्रतिनिधिमूलक पात्र मात्रै हुन्। दलीय व्यवस्थामा स्वतन्त्रको विजयीले दलहरूप्रतिको विश्वास र भरोसा समेत गुम्दै गएको विश्लेषणहरू हुने गरेको छ। दलहरूले समृद्धिका नारा दिने र कार्यान्वयन नगर्ने गरेका कारण दलहरूप्रति वितृष्णा बढेको जानकारहरूको टिप्पणी छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा 46 सालमा जुन परिवर्तन भयो त्यो परिवर्तनले जनताका अपेक्षाहरूलाई, त्यसपछि आएका सरकारहरूले, त्यसपछिका राजनीतिक दलहरूले
सकेनन्, अन्ततः राजाको कोप भाजनको शिकार भयो हैन। त्यसपछि लोकतान्त्रिक आन्दोलन जुन भयो, वैशेषिक कृषिको आन्दोलन, त्यसले जुन खालको सन्देश लिएर आयो, त्यसले जुन जति शहादत गरेर त्यो आन्दोलन, त्यो क्रान्ति चाहिँ सफल भयो, त्यो क्रान्तिले उठाएका आवाजहरूलाई राजनीतिक दलहरूले यस बिचमा सम्बोधन गर्न नसकेको एउटा भनौँ न निराशाको एउटा विस्फोट हो जस्तो लाग्छ। अर्थात् त्यो आन्दोलनको एउटा गुन्जन पनि हो भन्न सकिन्छ यसलाई, कि त्यो आन्दोलनले राखेका जनतालाई दिने सेवा सुविधाहरू, जनताका पिरमर्काहरूलाई हेर्ने, बजार भाउहरूलाई कम गर्ने, विकास निर्माणका कुराहरूमा प्रष्ट धारणाहरू लिएर आउने, खास गरेर यो भ्रष्टाचार, दलाली, तस्करी, माफियागिरीबाट चाहिँ समाजलाई मुक्त गराएर साँच्चीको लोकतान्त्रिक गणतान्त्रिक नेपाल बनाउने भन्ने जुन जनताको अपेक्षा अब यी नेताहरूले बनाउँछन्। अब यो परिवर्तनले त्यो परिवर्तन जान्छ र देश विकसित हुन्छ भन्ने थियो। नेताहरू कतै त्यतैतिर पो अल्मलिएका हुन् कि भन्ने पनि यस्तै देखाएको छ। 2074 को निर्वाचनबाट सबैभन्दा ठुलो दल बनेको एमाले यसपटक फराकिलो अन्तरसहित दोस्रो स्थानमा खुम्चिएको छ। वर्षौंदेखि आफ्नो विरासत ठान्दै उसका किल्लाहरू यसपटकको निर्वाचनमा भत्किएका छन्। कुन दलको किल्ला कसरी भत्कियो यो हेर्नुहोस्। 2054 को स्थानीय निर्वाचनदेखिको गढ बुटबल पनि एमाले जोगाउन सकेन। महाकालीको दोधारा चाँदनीमा 30 वर्षपछि एमाले झण्डा गाड्यो। ओलीको गृह नगरमै जोगिएन एमालेको 3 दशक पुरानो विरासत। बागलुङमा 3 दशकदेखिको एमाले साख काङ्ग्रेसको काखमा। स्याङ्जाको वालिङ नगरपालिकामा एमाले भत्कायो काङ्ग्रेसको गढ। बाँकेको कोहलपुरमा 2051 देखिको एमाले शक्ति काङ्ग्रेस एक्लैसँग हार्यो। नुवाकोटको बिदुरमा पनि ढल्यो एमालेको 3 दशकको किल्ला। जुम्लामा एमाले नील भयो। स्याङ्जामा एमाले र काङ्ग्रेसले एक अर्काको किल्लामा झण्डा गाडे। मुगुको खत्याङमा 25 वर्षपछि एमाले पराजित। दोलखाको भीमेश्वरमा 2049 लाई फर्कायो काङ्ग्रेसले। पोखरा महानगरमा एमालेको किल्ला भत्कियो भने काठमाडौँमा पनि स्वतन्त्रको झण्डा फहराइयो। यद्यपि 5 दलीय गठबन्धनसँग लगभग एक्लै भिडेको एमाले काङ्ग्रेसका केही किल्ला पनि भत्काएको छ। सबै नगरपालिका र उपमहानगरपालिका तथा केही नगरपालिका र गाउँपालिकामा सत्तारूढ 5 दलले गठबन्धन भत्काएर एमाले विरुद्ध उम्मेदवारी दिएका थिए। तर एमाले भित्रको आन्तरिक असन्तुष्टि र बागी उम्मेदवारका कारण गठबन्धनका शीर्ष नेताले सोचे जस्तो कार्यान्वयन भएन। तालमेल आंशिक कार्यान्वयन हुँदा पनि एमाले भने ठुलो क्षति बेहोर्नु परेको हो। तर एमाले घुमाउरो पाराले पराजय स्वीकार गरिरहेको छ। काठमाडौँ मतदातामा चाहिँ अलिकति यो सत्ता विरोधी ट्रेन चाहिँ काठमाडौँको मतदाताले अलिकति पसेको, किनभने काठमाडौँमा निरन्तर सत्तामा एमाले, स्थानीय तहको निर्वाचन पनि एमाले र राष्ट्रिय निर्वाचनहरूमा पनि अधिकांश सिटहरू पनि एमाले। त्यसपछि काङ्ग्रेस पनि फेरि निरन्तर सत्तामै र होइन तपाईँको चाहिँ अब उपमेयरसहित अब काठमाडौँको चाहिँ महानगरमा उपमेयरसहित काङ्ग्रेसको पनि थियो। र त्यति मात्र होइन, तपाईँको चाहिँ अब सङ्घमा अहिले सरकार चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार छ। त्यो यस्ता विविध कारणहरूले गर्दाखेरि काठमाडौँको चाहिँ एउटा ट्रेन चाहिँ मेयरको उम्मेदवार हुन थाल्यो। त्यसरी तपाईँको चाहिँ उपमेयरदेखि लिएर तल जाँदाखेरि अब राम्रै चाहिँ तपाईँको दलहरूलाई मत हालेको थियो। त्यसो हुँदा सत्तालाई अलिकति सबक सिकाउनको लागि काठमाडौँको मतदाताले वास्तवमा एउटा नयाँ मनोविज्ञान, नयाँ टेस्ट सुरु गरेको छ। दलको आकारमा तलमाथि भएको मात्र होइन, देशभर गाउँदेखि सहरमा दलको विरासत भत्किएको छ, जसले दललाई सबक मात्र होइन दलको विकल्पसँगै व्यवस्थामाथिको चुनौती त होइन भन्ने प्रश्न उठेको छ। जनता अझै शक्ति हो लोकतन्त्रमा। जनताको विवेकपूर्ण फैसलाले मै हुँ भन्ने शासकहरू पनि सत्ताको घोडाबाट खसालिन सक्छन्। त्यो शाश्वत सत्यलाई दलीय तन्त्रले हरेक पटक नजरअन्दाज गर्दै आयो।
जनताको मतको काँध चढेर सत्ताको दोहन गर्दै विकृति र व्यथितिले मुलुक बर्बादी गर्ने काम गरे दलहरूको हदैसम्मको यो ज्यादतीले उकुस मुकुस जनता मुक्ति चाहन्थे। त्यो मुक्ति पाउने अवसरका रूपमा वैशाख 30 ऐतिहासिक दिन बन्यो। वैशाख 30 को फैसलाले दलीय तन्त्रको मुख्य गढ नै भत्किए। बाँकी प्रसङ्ग सहित आउनेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, जब स्थानीय निर्वाचन 2079 को नतिजा आउन थाल्यो तब मुख्य दलका अखडा सहरहरूमा एकाएक हलचल आयो। सधैँ राजनीतिक कौडा हानेर शासन र सत्तामा एक छत्र दलीय निरङ्कुशताको राज गर्नेहरूकै महल हल्लियो। दलीय एक मनवादको सत्ताभित्र भुइँचालो मात्रै गएन, राजनीतिक जुवाडेहरूले कौडा हानिरहेकै बेला सहरमा मत विद्रोह नै भयो। सहरको छिडीमा गुमनाम पात्रको अग्रताले दलीय स्वेच्छाचारीको होस नै उडाइदियो। राजधानी मात्रै होइन, देशभरि मतदाताको विवेकपूर्ण निर्णयले उलटपुलट नै ल्याइदियो। यो रिपोर्ट हेर्नुहोस्। वर्षौंदेखिको अलमल र जालझेलको राजनीतिले दिगदार जनता नयाँ अनुहारको पर्खाइमा थिए। नयाँ अनुहारबाट ठुलो अपेक्षा पनि होइन नागरिकको, तर ठुला ठुला सपना बाँड्ने, सानो सानो काम पनि गर्न नसक्ने पात्र र प्रवृत्तिबाट आजित थिए नागरिक। अत्यास लाग्दो राजनीतिक स्वेच्छाचारीबाट मुक्ति पाउने दिनको प्रतीक्षामा थिए जनता। त्यो व्यग्रताको घडी थियो वैशाख 30 गते। यही वैशाख 30 गतेको ऐतिहासिक दिन बन्न पुग्यो जहाँ मतदाताले विवेकपूर्ण मतको झट्टारो सबक दलीय निरङ्कुशतालाई राम्रैसँग दिए। दलहरूले शिक्षाको रूपमा यसलाई ग्रहण गर्नुपर्छ। उनीहरूले आफूलाई करेक्सन, राजनीतिक दलहरूले चाहिँ आफूलाई सुधार्नुपर्छ। सुधारका निम्ति यो एउटा ठुलो शिक्षा हो। स्थानीय तहको निर्वाचनमा जनमत जतापट्टि झुकाव राख्यो जनमतले, त्यो एउटा सुध्रिनका लागि चाहिने सुझाव हो। एउटा मैले त्यो भनिसकेँ। अब अर्को चाहिँ नि संसदीय निर्वाचनमा पनि दलहरूले चाहिँ उम्मेदवार उठाउँदाखेरि चाहिँ आफ्नो तर्फका चाहिँ क्यान्डिडेट चाहिँ प्रस्तुत गर्दा चाहिँ जनताको अभिरुचिलाई हेरेर, जनताको चाहनालाई हेरेर, व्यक्तिको व्यक्तित्व, लोकप्रियता, उसको क्षमता, उसको खुबीलाई हेरेर चाहिँ जनताको मनोभावना बुझेर, जनताको मनोविज्ञान बुझेर चाहिँ उम्मेदवार अगाडि सार्नुपर्छ भन्ने यो सन्देश हो। थोपरिएका उम्मेदवारहरू होइन, लादिएका उम्मेदवारहरू, दलका नेताहरूको चाहना मुताबिक चाहिँ अगाडि सारिएका उम्मेदवारहरूलाई चाहिँ जनताले चाहिँ साथ दिँदैनन्, जनताले आफ्नो अभिमत दिँदैनन् भन्ने कुराको पनि यो एउटा सन्देश हो। जनतालाई सधैँ रैती देख्ने निरङ्कुश गठबन्धनमा रमाइरहेकाहरूको स्वर्गमै भुइँचालो नै गयो। स्थानीय निर्वाचन 2079 मा काठमाडौँमा बालेन शाहले लिएको अप्रत्याशित अग्रतासँगै देशभरिमा स्वतन्त्र र ताजा अनुहारले देखाएको कमालले 12 मासे सत्ता कौडीबाजहरू तिरमिराए। जति जति मतगणना बढ्दै गयो उति उति स्वतन्त्रताको अग्रताले दलीय भक्तिभाव राख्नेलाई बेचैन बनाइदियो। तर दलीय निरङ्कुशताबाट निचोरिएका सार्वभौम जनता खुसाए। सधैँ मतदातालाई खल्तीको दाम सम्झने दलीय अनुहारहरू पराजयको भयले रन्थनिए। नेतृत्वले जुन अहिलेको समयको मागलाई जुन सम्बोधन गर्न नसकिरहेको कुरा थियो त्यसलाई चाहिँ युवाहरूले मुखरित गरे र त्यो मुखरित भएको कुरालाई जनताले टपक्क टिके र भोट हाल्ने दिन खुत्रुक्क भोट हालियो। त्यो अहिलेको जुन हाइतोबा जस्तो देखिएको छ त्यो चाहिँ एउटा सिम्बोलिक रूपमा छ होइन। निश्चित केही सहरहरूमा त्यस्तो भएको छ, तर निर्वाचन परिणाम हेर्ने हो भने राजनीतिक दलकै उम्मेदवारहरू राजनीतिक दलले नै विजय हासिल गरेका छन्, तर उनीहरूको विजयलाई चाहिँ एउटा चुनौती, एउटा सिङौरी खेल्ने अवस्थामा चाहिँ युवाहरू देखिए। यदि यो चेतावनीलाई राजनीतिक दलहरूले लिएर बेलैमा सचेत नहुने हो भने यो सङ्घारमा रहेको जुन संसद र प्रदेशको निर्वाचन छ
त्यसमा त यसले प्रभाव पार्यो। अब धेरै स्वतन्त्र उम्मेदवारहरू राजनीतिक आन्दोलनमा लागेर त्याग तपस्या गरेका, बुद्धि भएका, विकास निर्माणका आफ्ना योजनाहरू बनाएका नेताहरू घुसिया भ्रष्टाचारी तस्करीहरूको फेरोमा नपरेको कारणले जुन राजनीतिक दलहरूबाट पनि किनारामा लागे। अब राजनीतिक दलका नेताहरूले त्यस्ता कार्यकर्ताहरू, त्यस्ता युवा नेताहरू जो समाजप्रति प्रतिबद्ध छन्, जो भ्रष्टाचारको विरोध गर्छन्, जो आफ्नो निश्चित आम्दानी छ, त्यो आम्दानीमा आफ्नो गुजारा गर्नुपर्ने र देखावटीपन, ढकोसला, राणा शाहहरूले गरेका जस्ता रवाफीपन चाहिँ अब देखाएर चाहिँ चल्दैन भन्ने कुरा चाहिँ यसपालिको निर्वाचनले प्रष्ट रूपमा देखाएको छ। जनता केवल एउटा मत मात्रै होइनन्, एक विचार, दर्शन र सिद्धान्त पनि हो। लोकतन्त्रका मुख्य निर्णायक नै उनै जनता हुन्। तर त्यही जनताको एउटा सचेतपूर्ण विद्रोहले सत्ताको घोडाबाट गलहत्याउन ल्याकत राख्छन् भन्ने हेक्का राखेनन् दलहरूले। सार्वभौम जनताको तागतलाई नजरअन्दाज गर्ने दलीय निरङ्कुशताका लागि मतदाताले अप्रिय निर्णय गरे। अधिकांश स्थानमा जुन दलीय एक मनवाद र दलीय तन्त्रको लागि यस पटकको स्थानीय निर्वाचन सबक बन्यो। सचेतपूर्ण मतदाताको सार्वभौम मताधिकारलाई अंकुश लगाउन गरिएको दलीय सिन्डिकेट भत्कियो। हर्क, बालेन्द्र, गोपी हमालहरूले स्थानीय सरकारका लागि सुयोग्यताको ताज नै पहिरिए। तपाईहरुले जुन विश्वास लिनु भएको छ त्यो विश्वासमा कायम रहन्छु र पूर्ण इमानदारीपूर्वक धनगढी नगरपालिकालाई सबै धनगढीवासीको साझा नगरपालिकाको रूपमा स्थापित गर्छु भन्ने जाने प्रण लिनु। पहिलो प्राथमिकता सचिवालय सुदृढीकरण। दलीय सिन्डिकेट बिना राजनीतिक मात्र होइन, कुनै पनि पेसाले एक कदम अघि बढ्न नसक्ने स्थिति बन्यो, जहाँ व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार जहीँ तहीँ दलको पासोमा नागरिक परे। लोकतन्त्रका मुख्य हिस्सेदार जनता नै दलीय एक मनवादको पासोमा पर्दै गएपछि मुक्तिको बाटो खोज्दै थिए। जनता लामो समय हामी स्थानीय तहमा हामी बहुमत जितेको कारणले बहुमत ठाउँमा हामी सत्तामा थियौँ र राष्ट्रिय राजनीतिमा पनि 74 यता हामी सत्ताधारी पार्टी नै भएर लामो समय बस्यौँ। खास गरी तपाईँको चाहिँ यो 3.5 वर्षको हामी केन्द्रीय सत्ता प्रदेश सत्तामा र मतदाताको मनोविज्ञानमा सत्ता विरोधी ट्रेन्ड हुन्छ भन्ने कुरालाई हामी विश्वास गरेन। हामीले काम गरेका छौँ, गरेका कामको राम्रो प्रचार गर्दाखेरि परिणाम राम्रै आउँछ भन्ने हाम्रो अपेक्षा र तर पनि हामी के कुरामा सन्तुष्ट छौँ भने देशभरि पपुलर मतको हिसाबले एमाले खसेको देखिँदैन, हामी सुधार गरेको देखिन्छ, धेरै राम्रो सुधार भएको छ। हामी पपुलर मतमा फस्ने तर सेट सङ्ख्याको हिसाबले हामी सेकेन्ड परेको स्थिति हामीले स्वीकार गरेका छ। धरानमा एक साधारण नागरिक हर्क राई साम्पाङले भत्काइदिए दलीय सिन्डिकेट, जहाँ उनै हर्क साम्पाङ 1 वर्ष अघि नदी दोहनको विरुद्धमा उत्रदा दलीय सिन्डिकेटको आक्रमणमा परेका थिए। नदीको बहावका लागि उनले आक्रमणको मात्रै सामना गर्न परेन, उनलाई एक्लाइयो पनि। तर आज जनताले उनलाई मतको माध्यमबाटै पुरस्कृत गरे। अघिल्लो स्थानीय निर्वाचन 2074 मा कमिसन खोर, भ्रष्ट, ठगीका आरोपी, प्राकृतिक स्रोत दोहन, सार्वजनिक सम्पत्ति हडप्नेदेखि नदी दोहन गर्नेहरू निर्वाचित भएका थिए। देशभरका धेरै तहहरू यस्तै अनुहारहरूले भरिएको अनुभव गरेका थिए जनताले। तर देशको फैसला गर्ने समयको पर्खाइमा थिए मतदाता। जब वैशाख 30 आयो तब शहरदेखि गाउँसम्म पुस्तैनी राजनीतिको दलीय तन्त्रको सत्ता पर्खाल मतदाताले भत्काइदिए। परम्परावादी दलीय सत्ता जनताको हितमा देखिएन। जनताले पटक पटक विश्वास र अपेक्षा पनि गरे, तर जति विश्वास र भरोसा जनताले गरे उति उति धोखाधडी र जालझेल पाए जनताले। दलका शीर्ष नेताले सोचे भन्दा ठीक उल्टो स्थानीय चुनावको परिणाम आयो। नयाँ पुस्ताले नयाँ अनुहार मात्रै होइन परिणाम चाहन्छन् र बालेनदेखि हर्कहरूले
दलीय घेराबन्दीको काँडेतार भत्काएर विजयको झण्डा फहराउन सामर्थ्य राखेका हुन्। दलीय तन्त्रले आफूलाई समयमै सच्याएन भने आगामी चुनावमा नयाँ हर्कहरू उदाउनेछन्, जसले दलीय भविष्य मात्रै होइन व्यवस्थामाथि पनि प्रश्न उठाउन सक्छ। बेलैमा दलीय नेतृत्वको चेत खुलोस्। हवस् त, ब्युरो सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।